चाहिँ कहिले त प्लस 2 छ सजिलो छ मार्क्स ल्याउनु भने यहाँको मान्छेहरू होइन ह्युमानिटिज अनि सोसल साइन्समा किन टपिक उठेर अहिले आएको हस्पिटलमा फ्रेसमा घाट भन्छ जुनियर आर्मी स्कुल पढेको केटाहरू थुप्रो सिपाही काटे गएको छ सिपाहीबाट गएर लक्टन भएको छन् कोही धेरै 7 चोटिमा लक्टन हुने पनि छन् सिपाहीमा आएर दिँदा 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 26 वर्ष होइन सम्म ए 24 सम्म बायो ब्याच गर्ने त्यसपछि चाहिँ 26 सम्म दिन पाउँछ सिपाहीलाई देखाएर अनि पोस्ट ग्रेडी लक्टन भएको थुप्रो चौधा नेपाली ग्रुप अफ डिसी भन्ने पनि थियो 7 टाइम्समा भएको अनि एकैचोटिमा भएर सेन्डर सानी मान्छे पनि छन् है अनि तिनीहरूको हिरो हिल पढाइ होइन तिम्रो हिमाल केसी पाइलट भएर नेपाली ट्रेनिङको लागि तिनीहरूको पोर्टल पढाइ भयो सरकारीबाट भइसक्यो अर्को बिजेडीहरूको यहाँ 14 जनाको सेलेक्सन भइरहेको छ नेपालमै पाइलटिङ ट्रेनिङ गर्नको लागि यही पढेको पोर्सल पढेको होइन अस्ति चोरीमा खैपाली पुगेको मान्छे चोरीहरू कति कति गर्छ असारमा गएको असार 1 गतेबाट गएको असार 1 गतेबाट COVID-19ले गर्दाखेरि पछाडि पर्छ अहिले ऊ पाइलटिङको लागि गइसक्यो अब स्यान्डर्सको लागि आउँदैछ कोटा आइएमएको लागि आउँदैछ सो यहाँनिर त्यही कुरा पाल्नु मिल्दैन पाल्नु मिल्ने गरेको छ झ्याक्की झ्याक जहाँदेखि फेरि पाइला सक्सेस हुन्छ अदरवाइज टेक्निकल क्लियर भयो भनेपछि पाल्नु मिलेन भनेपछि चाहिँ के हुन्छ पछाडि पर्ने नै गरिन्छ सुरुमा ढिक्यान आइन्छ वा रिटर्न ए यहाँसम्म आर्मीले दिन्छ त्यसपछि योबाट चाहिँ अब लोकसेवाले जिम्मा दियो आर्मीले ल यो चाहिँ तिनीहरूले अब हाम्रो 80 जना मान्छेहरूको रिटर्न इक्जाम गराइदिएर आउनु चाहिँ भनेर म्याथमेटिक्स एसएलसी लेभलको एसई लेभलको जुन पढ्यो त्यही नै हो ढिक्क देन आफ्टर नेपाली चाहिँ अहिले +2 गई हो इङ्ग्लिस पनि 11-12 इङ्ग्लिस हो त्यसपछि जिके 1 क्लासदेखि 12 क्लाससम्मको जुन सोसल स्टडिज छ त्यही जिके हो अरू केही छैन नयाँ कुरा अब त्यसलाई चाहिँ लोकसेवाको प्याटर्नमा अहिलेसम्म हामी के गरेको थियौँ एचएससीबी पास गर्ने गरेर गरेको थियौँ भने अब मेरिट टेस्टमा राम्रो मार्क्स ल्याएर पास गर्ने हिसाबले चाहिँ गर्नुपर्छ है देन आफ्टर त्यो लगाएको ओएलक्यू अफिसर लाइक क्वालिटी मिलिट्री क्वालिटी आर्मी अफिसर हुनको लागि यो चाहिँ जन्मेर हुर्किएर यहाँनिर होइन पृथ्वीमा आइसकेपछि सिकेका कुराहरू हो यहाँसम्म अब 9 नम्बरमा चाहिँ जिनमा भएको तिम्रो ब्लडमा भएको तिम्रो ब्रेनमा भएको तिम्रो हार्टमा भएको तिम्रो बुवा हजुरबाबाट ल्याएको क्वालिटी तिमी कतिको साहसी छौ करेजियस छौ तिम्रो स्टामिना फिजिकल मेन्टल स्टामिना कस्तो छ तिम्रो क्विक डिसिजन कस्तो छ पावर अफ एक्सप्रेसन कस्तो छ डिसिजन मेकिङ क्वालिटी कस्तो छ अनि मैले सिचुएसन रियाक्सनको क्वेसन सोधेँ नि इफ यु गट लकी 1 करोड वाट इज द्याट इज अ सिचुएसन रियाक्सन चिज त्यो टिओ भन्ने हुन्छ त्यो 5 दिन लगाएर तिमीहरूको हुन्छ 900 मार्क्सको हो त्यो माथिको 100 इज 400 हो 60 मार्क्सको टोटल 1460 मार्क्सको टेस्ट हुन्छ त्यो भनेको नेपालको अमेरिकाको बेलायतको बराबर थियो नेपालको सबैभन्दा राम्रो सिलेबस हो यो सिस्टमबाट पास हुने मान्छे इन्टरनेसनल लेभलको क्वालिफाइड अफिसर हो
यो चाहिँ के भन्छ भन्दा अरु चाहिँ सबैको के बनाएको छ तर यसको के छ यो हो त हैन यसमा कालो पिन एउटा दुईटा सेतो पिन कालो पिन तीनटा फेरि दुईटा मात्रै यहाँ चाहिँ अरुमा दुईटा कालो पिन हुँदै गर्दा एउटा बढी छ दुईटा कालो हुँदा एउटा बढी छ तर यसमा के छ उल्टो पो छ त त्यही भएर यो भयो त भएन कहिले इक्वल नम्बरमा दिन्छ है इक्वल नम्बरमा पनि दिन सक्छ त्यो भनि त हेर्नु पर्छ है अब सिम्पल यसैमा के गरिदियो अरे त भन्दा यो बराबर यो हुन्छ इज टू इज टू गरेर अब यो बराबर के हुन्छ पत्ता लगा भनेर भन्यो भने त्यसको नाम के हुन्छ फेरि एनालोजी हुन्छ हो कि होइन यो दुईटा अल्टर अल्टरमा भएको अब एन्सर त्यस्तै खालको खोज्नु पर्यो अप्सनबाट हो कि होइन अब यसको के हुने भयो त तर भने यसको यो हुने भयो भने यहाँबाट यहाँ हुने भयो भनेदेखि अर्को पनि के हुने भयो त्यस्तै खालको एन्सर खोज्नु पर्यो हो कि होइन त्यसको नाम के हुन्छ एनालोजी सिरिज एनालोजी र यो क्लासिफिकेसन फिगर भनेको उस्तै उस्तै हो उही के गरिदिन्छ यसको ठाउँमा जस्तो पी पीको ठाउँमा अर्को कुनै एम एमको ठाउँमा डब्लु दियो चारवटा लाइन चारवटा लाइन अब त्यस्तै टी टीको ठाउँमा के हुन्छ अप्सनमा देला नि एउटा हो त्यो मतलब के त भन्दा हामीले के बुझ्नु पर्यो भन्दा यो एनालोजी हो यो क्लासिफिकेसन हो अघि हामीले पढेको के थियो सिरिजको फिगर हो त्यो एनालोजी सिरिज र क्लासिफिकेसन भनेको एउटै एउटै फिगर हो उही के बनाएर दिएको हुन्छ प्रसङ्ग मात्रै फरक फरक तरिकाले व्यक्त गर्ने कुरा मात्रै फरक हो अर्को एउटा पढ्नुपर्छ म्याट्रिक्स फिगर भन्ने है यो म्याट्रिक्स फिगर पनि अत्यन्तै एकदमै महत्त्वपूर्ण फिगरमा पर्छ जस्तै जस्तै यसरी बनेको एउटा कुनै फिगरको म बनाउँदैछु जस अन्तर्गत यहाँनिर एउटा थोप्लो रहेछ त्यस्तै गरेर global warming, climate change, our environmental problem once again. The most important thing and the challenging one would be a global warming, climate change, would be the greatest problem that we will have to face. We are facing already. The man who is here, worry, worry, mom, what's up, the man, just to go ahead, the young people, it's a big trouble. यो सारा घर घर यो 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 युनिभर्सिटीको वरिपरि त सबै यहाँ त काउली भन्थ्यो धान खोज्थ्यो हरा भरा हुन्थ्यो अहिले घर फलेको छ भन्दा भएर के खानु साग काँडा ल्याउनुहुन्छ काउली काँडा ल्याउनुहुन्छ धान काँडा ल्याउनुहुन्छ अब त्यो तिर्खालेको धान काउली त्यो बाँसी पुगेको सडेको भरेको त्यो पल्युटेड तपाईँहरू के खानु तर अब 40-50 वर्षमा ट्याब्लेट खान सुरु हुन्छ भने अब तपाईँहरू 10-12 वर्षमा ट्याब्लेट खान सुरु गर्छ एकैदेखि ट्याब्लेट खान सुरु गर्नुपर्छ That is the pollution that I am talking about. That's the climate change. The effect, the impact of climate change. Because we are destabilizing the global biosphere in multiple and multiple fronts. We are changing the global biosphere on multiple fronts. We are disrupting the ecological balance that was created and maintained and balanced for millions and millions of years. And we don't get to realize that. अहिले हिमालय तपाईँहरू जानुहोस् नि त्यसलाई धेरै त माटो तपाईँहरूले अब चाहिँ 36 वर्ष भन्दा यहाँ यो खाली ठाउँमा केही दिनु छ घर घर छोड्यो अनलेस वी आर एबल टु कनेक्ट स्टप इट नत्र विल बी फेसिङ अ बिगर बिगर प्रब्लम एन्ड द कम्पोजिसन अफ होल सोयल एयर एन्ड इन्भाइरोमेन्ट विल बी सेम अनि यो हावा अनि हामीले हावा पानी पनि राम्रोसँग खान पाउँदैन सो द्याट वी क्यान सर्भाइभ That is the greatest problem that you will be facing. So we are not heading for technological paradise as some of us are trying to believe in it. We are heading for serious ecological disaster, a crisis. So you have to be prepared to face it. Ali, change your solution. I'm not happy. I'm not happy. ग्रिनरी लगाउने रुख लगाउने बिरुवा लगाउने पानीलाई सफा सुगेर हामी पानीको मललाई नबिगाल्ने त्यसको लागि ग्रिनरी चाहिन्छ होइन तपाईँहरू फ्रेस खाना खाने अब काठमाडौँ त फ्रेस खाना खाएको छैन सबै त्यो तपाईँ एउटा चाहिँ गाउँमा तपाईँको घरमा तपाईँको माले लगेर चाहिँ के भन्छ उसमा लगेर आयो फ्रिजर आएर भोलिपल्ट यस्तो गर्नु फ्रिजै भुटिरहेको तपाईँहरूले कतिको घरमा भइपरिसक्यो
त्यो गर्नको लागि सो द्याट पिपुल विल ह्याभ टु ट्रस्ट यु ट्रस्ट इन योर प्रिन्सिपल इन योर फिलोसफी इन योर आइडियोलोजी टु बिकम द्याट यु विल ह्याभ टु अ ब्रान्ड अ ब्रान्ड यु विल ह्याभ टु अ ब्रान्ड तपाईँ भन्नु चाहिँ पछि चाहिँ के भन्छ एउटा चाहिँ केही चार्ज आएर तपाईँको वाला आमालाई भन्छ मलाई चाहिँ यस्तो ब्रान्डको ट्राउजर आएको छ यस्तो ब्रान्डको स्वेटर यस्तो ब्रान्डको जुत्ता आएको छ मलाई त्यो ब्रान्ड चाहिँ एभ्रीबडी लुक्स फर ब्रान्ड एभ्रीबडी लुक्स फर ब्रान्ड एभ्रीबडी लुक्स फर द ब्रान्ड पाकिस्तानमा पर्ने बल चाहिँ सबै बेस्ट छ भन्नु है सर सबै त राम्रो चाहिँ अहिले आइसिसीले प्रुभ गर्नुहुन्छ पुग्का बुढा बल चाहिँ अस्ट्रेलियामा पर्ने हो हाम्रो कन्ट्रीमा चाहिँ क्रिकेट भयो के सो नेपाल चाहिँ अहिले ओडिआई स्टेटस भएको छ र 2012 चाहिँ टिका न्युज पनि पाएको थियो र अहिले चाहिँ टिका न्यू मान्यता चाहिँ प्राप्त भयो जस्तै सर त्यो पर्फर्मेन्स चाहिँ अलिकति राम्रो नभएको कारणले डिभिजनबाट माथि उठ्न सकेको संस्थालाई चाहिँ क्याम्पमा क्याम्पमा कहिले विवाद हजुर सर दुई वर्षसम्म ब्यान थियो पोलिटिकल गन्जर इन्टरफियर भएको कारणले चाहिँ क्याम्प चाहिँ ब्यान थियो अहिले बल्ल सुरु हुँदैछ यसको लागि विभिन्न जिल्लामा चाहिँ कमिटीहरू गठन गरेर क्याम्पको भन्दै छ अहिले चाहिँ त्यो क्याम्पको फर्मेसन हुँदैछ र क्रिकेट पनि अब भर्खरै ओडिया दुई वर्ष भयो ओडिया सर्स पार्टी अहिले एकदमै सुधार भयो तपाईँलाईबाट यसो बेलुका बाहिर गइरहनु भएको थियो तर मोटर चलेको थिएन त्यहाँ बस स्टपमा एउटा थियो एउटा केटी बसिरहेको हजुर एउटा केटी बसिरहेको के केटी बसिरहेको केटी बसे बस स्टप छ नि त्यहाँ त्यहाँ बस स्टप छ बस चाहिँ चलिरहेको छैन बस गाडी मान्छे के पनि छैन सुनसान आफ्नो बाटो के भन्नु सर त्यो भन्नुपऱ्यो भने म चाहिँ बस चलिरहेको थिएँ बस स्ट्यान्डमा आफू हिँडेर जाँदा हुन्छ भन्ने सजेस्ट गर्छु किन मलाई मतलब गएर आफ्नो मतलब गरेर आफ्नो बाटो लाग्नु नि सर मैले इन्फर्मेसन पढाएको यदि सिआज नेगेटिभ ग्यास थ्रु भएको एनएच प्लिज सर त्यो चाहिँ के गर्नु सर म चाहिँ आफ्नो बाटो लाग्दैछु त्यो जस्तै हजुरलाई इन्फर्म गरिदिएको यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्न भनेर हजुर भन्नु सक्नु मेबी अब बिकज म भन्दा सिनियर नै हुनुहुन्छ होइन सर त्यो अब थाहा पनि सर हुन्छ अब कोही कोही चाहिँ अब नचिनेर हजुर चाहिँ सकेसम्म जेमा युज गरेर पनि बेटर हुन्छ नयाँ प्रेसिडेन्ट वर्षमा गएर भन्नु सर उसलाई त्यो सुरु तपाईँले ए के हो तिमी त वर्षमा चाहिँ हेर्ने भन्नु चाहिँ खुस गर्न कराए म आफ्नोबाट लाएर लाइभ गर्छु फेरि उसले भयो भने मलाई के मद्दत गरिदिनुहोस् न के नै कहाँ गइरहेको छ अब उसलाई के चाहियो हुन्छ अब त्यही के अब भएका छौँको बारेमा सोधपुछ हुँदैन केही कमिसन चाहिएको छ भने हेल्प प्रोभाइड फाइदो हुन्छ अघि भएका छवटा कुरा भन्नु छोटोमा त अघि भएका छवटा यस पनि काम ऐनको उद्देश्य नै छवटा भइसकेपछि यसको उद्देश्य के हुन सक्ला यसको उद्देश्य पनि के गर्दा दुर्घटनाको रोकथाम हुन सक्छ अर्को
के गर्दा दुर्घटना भइहालेछ भने पनि बढी भन्दा बढी अथवा चित्त बुझ्ने गरी क्षतिपूर्तिको व्यवस्था छिटो छरेको ढङ्गमा क्षतिपूर्तिको व्यवस्था कसरी हुन सक्ला भाइ के गर्नुभयो तपाईँ भिडियो खिच्नु सरले भन्नु सरले होइन भिडियो खिच्नु कि अलिकति नगर्नुहोस् न